कहिलेसम्म हुने हो बसाइ थाहा छैन कहिलेसम्म हुने हो बसाइ थाहा छैन कहिलेसम्म हुने हो बसाइ थाहा छैन यो जिन्दगीको अन्त्य मलाई थाहा छैन कहिलेसम्म हुने हो बसाइ थाहा छैन यो जिन्दगीको अन्त्य मलाई थाहा छैन लाखौं चोट खाएर रुन्छ सधैँ अचानो लाखौं चोट खाएर रुन्छ सधैँ अचानो लाखौं चोट खाएर रुन्छ सधैँ अचानो खुकुरीलाई उसको दुखाइ थाहा छैन खुकुरीलाई उसको दुखाइ थाहा छैन कहिलेसम्म हुने हो बसाइ थाहा छैन यो जिन्दगीको अन्त्य मलाई थाहा छैन आफ्नै मूल्याङ्कन आफै हुँदैन जस्तो कि आफ्नै मूल्याङ्कन आफै हुँदैन जस्तो कि आफ्नो मूल्याङ्कन आफै हुँदैन जस्तो कि प्रणालीलाई आफ्नै लम्बाइ थाहा छैन प्रणालीलाई लम्बाइ थाहा छैन कहिलेसम्म हुने हो बसाइ थाहा छैन यो जिन्दगीको अन्त्य मलाई थाहा छैन धरहरा चढेर अग्लो छु भन्नेहरू हो धरहरा चढेर अग्लो छु भन्नेहरू हो धरहरा चढेर अग्लो छु भन्नेहरू हो तिमीहरूलाई आफ्नो उचाइ थाहा छैन तिमीहरूलाई आफ्नो उचाइ थाहा छैन कहिलेसम्म हुने हो बसाइ थाहा छैन यो जिन्दगीको अन्त्य मलाई थाहा छैन ती मान्छेहरू अर्काको औकात नापिरहेछन् ती मान्छेहरू अर्काको औकात नापिरहेछन् ती मान्छेहरू अर्काको औकात नापिरहेछन् जसलाई आफ्नै छातीको चौडाइ थाहा छैन छातीको चौडाइ थाहा छैन दुर्गमका बच्चाहरूलाई कहिले नसोध्नु दुर्गमका बच्चाहरूलाई कहिल्यै नसोध्नु दुर्गमका बच्चाहरूलाई कहिल्यै नसोध्नु पिरो छ कि गुलियो मिठाई थाहा छैन पिरो छ कि गुलियो मिठाई थाहा छैन कहिलेसम्म हुने हो बसाइ थाहा छैन यो जिन्दगीको अन्त्य मलाई थाहा छैन गजलको अन्तिम शेर त्यसैले तिमी आज गलत बाटोमा छौ त्यसैले तिमी आज गलत बाटोमा छौ त्यसैले तिमी आज गलत बाटोमा छौ सायद बाआमाको भनाइ थाहा छैन बाआमाको कस्तो राम्रो थाहा छैन कहिलेसम्म हुने हो बसाइ थाहा छैन यो जिन्दगीको अन्त्य मलाई थाहा छैन।